साना चार कम्युनिस्ट पार्टीहरूले संयुक्त मोर्चाको घोषणा गरेका छन्। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै चार साना कम्युनिस्ट पार्टीहरूले संयुक्त मोर्चाको घोषणा गरेका हुन्। नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, ऋषिराम कटेल नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी, विश्वभक्त दुलाल नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिष्ट पार्टी नेपाल र कर्णजित बुढाथोकी सुशील नेतृत्वको नेकपा माओवादी समाजवादी पार्टीले संयुक्त मोर्चाको घोषणा गरेका हुन्। मोर्चाको नाम समाजवादी देश मोर्चा आज हामी हेर्छौँ यथास्थितिवाद विभिन्न ढङ्गले चाहिँ षड्यन्त्रमा सक्रिय छ। यथास्थितिलाई क्रान्तिमा कसले बदल्ने? यो ठुल्ठुला बहस थिए र हामीले आँट गरेका छौँ, हामी सहमत भएका छौँ, एकजुटमा गएका छौँ कि यो संयुक्त मोर्चा समाजवादी देशभक्त संयुक्त मोर्चा जो बनेको छ, हाम्रो मोर्चा जो बनेको छ, यो मोर्चाले एउटा देशको यो विकेन्द्रित स्थितिलाई एकताबद्ध गर्नेले पहल गर्नेछ। मोर्चाले केन्द्रीय समिति बनाउने र केन्द्रीय समितिमा अध्यक्ष मण्डल रहने जनाइएको छ। अध्यक्ष मण्डलले अध्यक्ष तोक्ने र अध्यक्षको कार्यकाल एक वर्षको हुने नेकपाका प्रवक्ता खड्कबहादुर विश्वकर्माले जानकारी दिनुभएको छ। उहाँका अनुसार मोर्चाको केन्द्रीय प्रदेश र जिल्ला गठन हुनेछ, जिल्ला संगठन हुनेछ। केन्द्रीय समितिमा 15 देखि 21 जनासम्म र जिल्लामा 11 देखि 15 जनासम्म रहने उहाँले बताउनुभयो। संयुक्त मोर्चामा साम्राज्यवाद, दलाल पुँजीवाद र सामन्तवाद विरोधी राजनीति शक्ति समूह र स्वतन्त्र व्यक्तित्व सहभागी हुनेछन्। आइआईमा संयुक्त मोर्चाको नाम समाजवादी देशभक्त मोर्चा हुनेछ। आइभीमा नेपाली श्रमिक जनताको राज्य व्यवस्था स्थापना गर्ने जनक्रान्तिको साधन भएकोले संयुक्त मोर्चाको केन्द्रीय समिति हुनेछ। केन्द्रीय समितिमा अध्यक्ष मण्डलको व्यवस्था हुनेछ। अध्यक्ष मण्डलमा पार्टीका प्रमुख नेतृत्व रहनेछन्। अध्यक्ष मण्डलले अध्यक्ष तोक्नेछ। अध्यक्षको कार्यावधि 1 वर्षको हुनेछ। भीमा संयुक्त मोर्चाको केन्द्रीय प्रदेश र जिल्लाको निकाय रहनेछ। आवश्यकतामा स्थानीय तहसम्म गठन गर्न सकिनेछ। मोर्चाले राष्ट्रिय स्वाधीनता सम्बन्धी वैज्ञानिक समाजवाद तथा जनवाद सम्बन्धी, जनजीविका सम्बन्धी र विभिन्न सङ्घर्षका कार्यक्रम गर्ने उहाँले बताउनुभयो।